रगत भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण कुरा हो। स्केच छैन? ओके, सो मैले ट्याबरनेकल बनाइदिइहाल्छु तम्बु। यो अब बाहिरबाट हेर्दा चाहिँ अब सलिड पुरै तम्बु नै देखिने है। अनि यहाँ चाहिँ भयो ढोका, यहाँ ढोकाबाट चाहिँ पस्नुपर्ने गेट भयो, यहाँ चाहिँ कोट। अनि यहाँबाट चाहिँ पसिसकेपछि चाहिँ यहाँ अब पुजारीहरू लेबीहरू है भित्र जाने गर्थ्यो। अनि यहाँ गएपछि चाहिँ उनीहरूको पुरा तयारी हुन्थ्यो भित्र जानको लागि। अनि यो महापवित्र स्थानमा चाहिँ प्रधान पुजारी मात्रै जाने गर्थ्यो। प्रधान पुजारी चाहिँ एकपल्ट जाने गर्थ्यो। अनि यहाँनिर चाहिँ वाचक सन्तुक राखिएको थियो, जहाँनिर चाहिँ परमेश्वरको एक प्रकारको उपस्थिति आएर बास गर्थ्यो। पूर्ण उपस्थिति पनि होइन त्यो है। अनि उस प्रधान पुजारीले चाहिँ आफ्नो अनि अरूको पापको निम्ति चाहिँ त्यति बेला चाहिँ पशुहरूको रगत होइन, कोरली, साँडे, बोका जीको भेट्छ त्यसको चाहिँ रगत चाहिँ लिएर चाहिँ गएर बाचाको सन्दुकमा चाहिँ उसले के गर्नु पर्थ्यो, चढाउनु पर्थ्यो, आफ्नो लागि पनि अनि अरूको लागि पनि। तर त्यो रगत बिना चाहिँ ऊ जाँदैन थियो। अब यहाँ चाहिँ उनीहरूको बलि चढाउने अब बोका छ, खसी छ या साँडे छ, कोरली छ, त्यसको यहाँनिर काट्थ्यो उसलाई। अनि काटिसकेपछि त्यो रगत लिएर चाहिँ होइन, त्यो रगतमा चाहिँ त्यहाँको मानिसहरूले पाप आफ्नो अब जस्तो यो इजरायलीहरू भयो भने हामी सबै इजरायली भयो, म पुजारी भएँ, अनि अरू पनि पुजारीहरू हुन्थ्यो। तर सबैले आएर चाहिँ आफ्नो हात राखेर चाहिँ त्यो रगतमाथि पहिला त्यो बोकालाई काट्नु अगाडि या साँडेलाई काट्नु अगाडि चाहिँ सबै इजरायलीहरू गएर चाहिँ आफ्नो आफ्नो पाप चाहिँ स्वीकार गर्थ्यो। जसलाई चाहिँ बलि चढाउन आँटेको छ त्यहाँ गएर चाहिँ मैले यस्तो गरेँ, हत्या गरेँ, अन्याय गरेँ, अत्याचार गरेँ होइन, मैले छिमेकीको जमिन मिचेँ, मैले व्यभिचार गरेँ, मैले यो गरेँ त्यो गरेँ भनेर सबले गएर चाहिँ आफ्नो आफ्नो पशुमाथि हात राखेर चाहिँ के गर्नु पर्थ्यो, पाप कायल गर्नु पर्थ्यो। उनीहरूले बोल्नु पर्थ्यो, कन्फेस गर्नु पर्थ्यो। अनि त्यो रगत चाहिँ लिएर अनि प्रधान पुजारी आफैले पनि उसको परिवारको सम्बन्धमा होइन उसले पनि पाप के अरे उसले पाप स्वीकार गर्थ्यो। यहाँ भनेको चाहिँ उनले आफ्नो निम्ति पनि र मानिसहरूको निम्ति त्यसपछि चाहिँ त्यो रगत लिएर चाहिँ ऊ बडो होसियारको साथमा चाहिँ महापर्व त्यो साथै गयो फाट्दै आयो त्यस्तो होइन। मन्दिरभित्र जति बेला पस्यो जति बेला निस्क्यो, महापवित्र स्थान चाहिँ त्यस्तो थिएन। उसले सालभरि चाहिँ तयार गर्नु पर्थ्यो है। अनि उसलाई विभिन्न प्रकारको पोषकहरू परमेश्वरले लाउन दिनुभएको थियो। पुजारीको पोषक लेवीले लाउनु पर्ने, उसले लाउनु पर्ने शिरपेशहरू, उसले लाउनु पर्ने के अरे गाउनहरू, जामाहरू है। अनि त्यो दायाँ बायाँ हुनुहुन्थेन, देब्रेपट्टिको बटन चाहिँ दाहिनेपट्टि पऱ्यो भने पनि ऊ त्यहाँनिर तत्काल उसको के हुन्थ्यो, स्पोट डेट हुन्थ्यो, ऊ मरिहाल्थ्यो है। अनि सानोबाट घुङ्गुरु अलिकति घुङ्गुरुहरू लाउँथ्यो। किन भन्दाखेरि चाहिँ घुङ्गुरु चाहिँ किन लगाएको भन्दाखेरि अब ऊ गएर सपोजिङ ऊ मऱ्यो भित्र, स्पोट डेट भयो, प्रभुको उपस्थिति त्यस्तो थियो नि त। त्यो खेलाची त्यो आजकल गर्छ नि खेलाची, त्यति साह्रो एकदम सजिलो त्यस्तो थिएन नि है। अलिकति गलत भयो, उसले लाउने लुगामा, लाउने बटनमा, उसले लाउने उस पोसाकमा, उसको टोपी दायाँ बायाँ राख्नुपर्ने एउटा एङ्गल मेजरमेन्ट हुन्थ्यो। त्यो सबै गरेर चाहिँ ऊ बस्नु पर्थ्यो। र कहीँ कतै एउटा मिस्टेक, सानोभन्दा सानो गल्ती भयो भने ऊ स्पोट डेट हुन्थ्यो। अनि ऊ भित्र जाँदाखेरि उसको पछाडिको उसको जामामा लठारोले बाँधेको हुन्थ्यो।
है बाँधेर चाहिँ डोरी यसरी खोल्दै खोल्दै छोडिँदै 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 गएको हुन्थ्यो। किनभनेदेखि अब ऊ भित्र गएर स्पट डेड भयो भने चाहिँ अब उसलाई त्यहाँ फेरि अर्को मान्छे गएर निकाल्ने कुरा हुँदैन। अब ऊ त प्रधान पुजारी र स्पट डेड भयो भने अर्को त झन् त्यो भस्म हुन्छ झन्, होइन? त्यसले गर्दाखेरि त अरू त त्यहाँ जानु सक्थेन। त्यसले गर्दा चाहिँ त्यो घुङ्गुरो चाहिँ किन लगाएको भन्दाखेरि मसिनो मसिनो कि ऊ चलफिल गर्दाखेरि त्यहाँभित्र उसले त्यो रगत चढाउँदै गर्दाखेरि उसले त्यहाँ रगत चाहिँ छर्किनु पर्थ्यो गएर चाहिँ बाचाको सन्दुकमा, होइन? पछि त्यो छर्किने ठाउँमा पनि हामी आइपुग्छौँ रगतकै बारेमा बताउँदै गर्दाखेरि, है? अनि उसले त्यहाँ छर्किनु पर्थ्यो। अनि ऊ त्यो घुङ्गुरो चाहिँ ऊ चल्दैछ जिउँदैछ कि मरेको छ भन्ने कुरो थाहा पाउनुको लागि चाहिँ त्यो घुङ्गुरो लगाएको हुन्छ। अनि मानिसहरूले बाहिरबाट चाहिँ एकदम ध्यानसँग सुन्थ्यो, चुपचाप जग्गामा नै बसेर एकदम त्यहाँ हजारौँ सङ्ख्यामा के अरे इजरायलीहरू भए तापनि चकमन्दै भएर सुन्थ्यो। किनभने ऊ चलफिर गर्दैछ कि छैन, भित्र चहल पहल गरेको छ कि छैन, त्यो चाहिँ घुङ्गुरो बत्तीले छाङछाङ छिङछिङ छाङछाङ छिङछिङ चल्दैछ चल्दैछ ठिकै छ भनेर चाहिँ अब ऊ पुजारीले, है, पुजारी चाहिँ चहल पहल गर्दैछ भन्ने उनीहरूले चाहिँ सन्देश पाउँथ्यो। या त अब चल्नु छोड्यो, हो, घुङ्गुरो बज्नु छोड्यो भनेपछि चाहिँ अब यो चाहिँ गयो, है? त्यो चाहिँ स्पट डेड भयो, मर्यो भनेर चाहिँ थाहा पाउँथ्यो। अनि त्यसै कारण त्यो लठारोले चाहिँ बाहिरैबाट घस तानेर उसको बडी, उसको शरीरलाई निकाल्थ्यो। त्यस्तो खतरा थियो, है? ऊ रगत लिएर गएर पनि कोही बेला उसको त्यसरी मृत्यु हुन सक्थ्यो। प्रभुको उपस्थिति भनेको कुरा चाहिँ, है, त्यो अचम्मको कुरा। तर यहाँ हामीले फोकस गर्नुपर्ने कुरा चाहिँ ब्लड, रगत, है? रगत नलिकन चाहिँ हुन्थेन। त्यसै कारण अब हाम्रो मानिसले पाप गर्यो, मानिसले पाप गरिसकेपछि मानिसको, है, पापको कारण चाहिँ आज त्यहाँ रगत बग्नु पर्थ्यो, है? रगत बग्नु पर्थ्यो मतलब मृत्यु हुनु पर्थ्यो। पापको ज्याला चाहिँ मृत्यु भनेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ मृत्यु हुनु पर्थ्यो। मृत्यु चाहिँ कसरी हुनुपर्ने? रगत बगेर, होइन? रगत बगेर, रगत बग्नु पर्थ्यो। त्यसैले रगत नबगिकन कुनै कुरो चाहिँ सम्भव नै थिएन। किनभनेदेखि बाइबलले भन्छ जीवन चाहिँ, है, के अरे जीवन प्राण भन्ने कुरा चाहिँ रगतमा हुन्छ, है? प्राण भन्ने कुरा चाहिँ रगतमा हुन्छ। लेवीको पुस्तक 17:11मा, लेवीको पुस्तक 17:11मा लेखेको छ, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसको जीवनको निम्ति प्रायश्चित गरिन्छ, है? रगतबाट नै मानिसको जीवनको पापको निम्ति प्रायश्चित गरिन्छ। अनि रगतमा चाहिँ प्राण हुन्छ। जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। जुनै पनि जीवधारी, होइन, त्यसको चाहिँ रगतमा हुन्छ प्राण। लाइफ इज इन द ब्लड, रगतमा हुन्छ। त्यसै कारण परमेश्वरले भन्नुहुन्छ मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको हो। अनि यो रगत जो उसले लिएर जाँदैछ, अनि त्यो पुरानो नियममा त पशु प्राणीको रगतहरू लगेर चढाउँथ्यो। किनभने त्यो रगत चाहिँ त्यो पर्मानेन्ट सल्युसन, समाधान चाहिँ होइन त्यो, है? सधैँभरिको त्यो समाधान चाहिँ होइन त्यो रगत। त्यो चाहिँ एउटा क्षणिक, टेम्पररी। जबसम्म यीशुको रगत बगेन, जबसम्म यीशुको निर्दोष र निष्कलङ्क रगत बगेन, पाप रहितको रगत बगेन, तबसम्म मानिसहरूको पापको प्रायश्चितको निम्ति चाहिँ पशुको बलिदानहरू चाहिँ परमेश्वरले तिनीहरूलाई, त्यो चाहिँ ढाकछोप गर्ने बलिदान हो। त्यो पशुको रगतले पाप मेटिँदैन। पशुको रगतले, त्यो पछिबाट हामी हिब्रूको पुस्तकमा हेर्छौँ, है? त्यो पशुको रगतले पाप मेटिँदैन। र जबसम्म प्रभु यीशु ख्रीष्ट आउनु भएन र उहाँले आफ्नो निर्दोष र निष्खोट र
है पवित्र रगत बगाउनु भएन, पाप रहित रगत बगाउनु भएन, तबसम्म यो ढाकछोप गर्ने है आज रगतको बलिदान परमेश्वरले है व्यवस्थामा दिनुभयो, लेवीहरूलाई दिनुभयो है। किनभने जब आदम र हावाले पहिला पाप गरे, आदम र हावाले जब पाप गरे, पाप गरिसकेपछि तिनीहरू लुके भनेको छ है। परमेश्वरको उपस्थितिदेखि भागे तिनीहरू है। परमेश्वरको उनीहरू महिमाले ढाकिएको थियो, उनीहरू परमेश्वरको जोय जीवनले उनीहरू भरिएको थियो। परमेश्वरले उनीहरूलाई है परमेश्वरको सास फुकिदिनु भएको थियो। परमेश्वरको त्यो जोय जीवन भन्ने चाहिँ उनीहरूले प्राप्त गरेको थियो, महिमित जीवन। अनि उनीहरू महिमाले ढाकिएको थियो। अनि उनीहरूले एक अर्कालाई नङ्गै भए तापनि नग्नता त्यो अभिलाषको आँखाले हामी उनीहरूले हेर्दैनथे, किनभने त्यो बेलासम्म परमेश्वरले उनीहरूलाई है आफू जस्तै आफ्नै प्रतिरूप र आफ्नै स्वरूपमा बनाउनु भएको थियो है। अनि त्यो पाप पसेर मात्रै अभिलाषा भन्ने कुरा पसेको हो है। पाप पसेर मात्रै त्यो शरीरमा चाहिँ अभिलाषा, पाप अभिलाषा, शरम भन्ने कुराहरू, नग्नता भन्ने कुराहरू चाहिँ है एउटा शारीरिक नग्नताको कुराहरू उनीहरूको जीवनमा थिएन। परमेश्वरले आफ्नै प्रतिरूपमा आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भयो, मानिसलाई सृष्टिको मुकुट बनाउनु भयो। सारा सृष्टिहरूमा चाहिँ मानिसलाई चाहिँ सृष्टिको मुकुट बनाउनु भयो है। क्राउन अफ अल क्रिएसन भनेको छ। अनि उसलाई परमेश्वरले आदर र महिमाको मुकुट पहिराइदिनु भयो। मानिसलाई परमेश्वरले आदर र महिमाको मुकुट पहिराइदिनु भयो है। आफ्नै प्रतिरूप र आफ्नै स्वरूपमा बनाउनु भयो। त्यो मानिसलाई परमेश्वरले आफ्नो अधिकार र अख्तियार दिनुभयो है। अधिकार मात्र होइन, अख्तियार दिनुभयो। उसलाई आज ती कुराहरूको जिम्मेवारी पनि दिनुभयो है। जिम्मेवारी पनि उहाँले ठहराउनु भयो। त्यसैकारण परमेश्वरले आदमलाई बनाउनु भयो। र एउटा अर्को मुख्य कुरा परमेश्वरले दिनुभएको चाहिँ हो स्वइच्छा है। स्वइच्छा त्यो चाहिँ फ्री विल। मानिसलाई परमेश्वरले फ्री विल, स्वइच्छा दिनुभयो। अनि स्वइच्छा दिनु भएपछि परमेश्वरले आदमलाई अब सबै कुरो होइन, अदनको बगैँचाहरू सबै कुरो उसको एकदम शासन र अधिकारमा उसलाई दिनुभयो। अनि परमेश्वरले अन्तमा भन्नुभयो है तैँले सबै कुरो यो बगैँचाको फल रुख है, फल दिने रुखको रुख होइन, फल दिने रुखहरूको है यो फलहरू सबै खा, सबै कुरो खा, तर असल र खराब ज्ञान दिने रुखको फल है मात्र नखानु। त्यहाँनिर परमेश्वरले स्पष्टसँग उसलाई भन्नुहुन्छ नखानु है, तर खाइस् भने चाहिँ तँ मर्छस्। नखानु परमेश्वरको अब आज्ञा चाहिँ के छ, नखानु है, तर तैँले खाइस् भने जुन दिन तैँले खानेछस्, जुन दिन तैँले खानेछस् त्यो दिन तँ निश्चय नै मर्नेछस्। मतलब अब तेरो इच्छाले तँ खानेछस्। उसलाई परमेश्वरले चाहिँ अब के भन्नुभएको भन्दा सो इच्छा दिनुभएको, आफ्नो इच्छाले खानु पनि सक्छ, खानु पनि नसक्ने है। त्योभन्दा अगाडि परमेश्वरले उत्पत्ति 2:15 त्यहाँ हामी देख्छौँ है, त्यहाँनिर परमेश्वरले भन्नुभएको हुन्छ है गोडगाड गर्नु, हेरचाह गर्नु, यो बगैँचालाई चाहिँ तैँले हेरचाह गर्नु। हेरचाह गर्नु भनेको चाहिँ एकदम रक्षा गर्नु भनेको, एकदम कसैलाई त्यहाँ पस्नु नदिनु, कसैको कुरा त्यहाँ नसुन्नु। जुनै पनि कुराहरू चाहिँ विपरीत कुराहरू हुन्छ, परमेश्वरको अपोजिट, परमेश्वरको विपरीत कुराहरू हुन्छ है। कुनै पनि कुराहरू चाहिँ तैँले एकदम रक्षा गर्नु, यहाँभित्र कोही पस्नु नदिनु, कसैको कुरा नसुन्नु भनेर चाहिँ परमेश्वरले हेरचाह भनेको चाहिँ त्यो he had to guard। तर पनि त्यहाँभित्र त्यो सर्प शैतान पस्यो होइन, सर्प भएर पसेर त्यसले है तिमीलाई नखानु भनेको छ होइन भन्दै सोध्यो है। अब त्यसले त विपरीत कुरा भन्दैछ नि, त्यहाँ विपरीत कुरा भन्दैछ, तिमीहरू परमेश्वर जस्तै हुन्छ। परमेश्वरले अलरेडी
उनीहरूलाई परमेश्वर जस्तो बनाउनु भएको छ, तर पनि उसले भन्छ तिमीहरू परमेश्वर जस्तै हुन्छौ। त्यसले त आएर विपरीत कुरा गर्दैछन्। अन्त के अरे आदमलाई त परमेश्वरले पहिले रक्षा गर्नु, गोडगाड गर्नु, हेरचाह गर्नु भन्नुभएको थियो नि त। अब त्यो आएर चाहिँ प्रतिरोधको कुरा गर्दै, उसले प्रतिशोधको कुरा गर्दैछ, त्यहाँ विरोधको कुरा गर्दैछ। उसले आएर चाहिँ नखानु भनेको छैन, खायो भने चाहिँ तिमीहरू के हुन्छ के अरे परमेश्वर जस्तै हुन्छौ भनेर भनिराखेको छ। त्यति बेला त आदमले के गर्नुपर्ने हो, के गर्नुपर्ने? उसलाई त हकार्नु पर्ने, त्यसलाई त त्यहाँबाट त लखेट्नु पर्ने हो नि त। है हामीलाई परमेश्वरले नखानु भनेको फल हामी खाँदैन, तँ चुप लगाएर गइहाल्ने, किन तैँले है परमेश्वरको विरोध गर्नु किन सिकाउँछस् एकदम भनेर चाहिँ उसले त्यहाँबाट लखेट्नु पर्ने हो वास्तवमा। तर उसलाई इच्छा भयो नि त, इच्छा भयो नि त। त्यो भन्दाखेरि परमेश्वर जस्तै हुन्छौ भन्दाखेरि आज त्यो आदमलाई पनि इच्छा भयो। सो इच्छा क्या परमेश्वरले चाहिँ मानिसलाई चाहिँ ऊ जस्तो बनाउनु भएन, रबर्ट जस्तो बनाउनु भएन। मान्छेको स्व इच्छाले उहाँको आराधना गरोस्, मान्छेको स्व इच्छाले उहाँसँग संगति गरोस्, मान्छेको स्व इच्छाले मानिसले उहाँलाई खोजोस्, मानिसको स्व इच्छाले धार्मिकताको बाटोमा हिँड्नुहोस्। आज पनि तपाईँ र मलाई स्व इच्छा दिएको छ कि छैन? त्यही स्व इच्छामा त तपाईँहरू यहाँ आएर बाइबल स्कुलमा आएर तपाईँले वचनहरू सिकिराख्नु भएछ, किनभने तपाईँले इच्छा गर्नुभयो नि। तपाईँ नआउने इच्छा पनि गर्न सक्नुहुन्थ्यो त। कति सिक्नु म जान्दछु है, म जान्दछु, नसिके पनि हुन्छ, मलाई आउँछ, मलाई अरूले नसिकाए पनि हुन्छ भनेर घमण्ड गरेर कति मान्छेहरू आज घरमै बसिरहेको छ होइन। तपाईँहरू चाहिँ सिक्छु, सिक्नुपर्छ भन्ने एउटा स्व इच्छाले तपाईँहरू यहाँ आउनुभयो नि त। स्व इच्छा आज पनि मानिसको स्व इच्छा त्यत्तिकै शक्तिशाली छ जतिको शक्तिशाली अदनको बगैँचामा आदमलाई। अनि परमेश्वरले पनि त्यसलाई आफ्नै प्रतिरूप र स्वरूपमा बनाइसकेपछि परमेश्वरले पनि त्यसलाई उठ भन्दा उठ, बस भन्दा बस, खा भन्दा खा, जा भन्दा जा भन्ने खालको त्यस्तो परमेश्वरले रुचाउनु भएन। परमेश्वरले चाहिँ उहाँसँग सङ्गति गर्नको लागि, अनि सङ्गति कोसँग गरिन्छ? बराबरीकोसँग गरिन्छ होइन, भन्नुहोस् त। सङ्गति बराबरीकोसँग, बुढाबुढीहरू होइन, बुढाबुढीहरूसँगै गरिरहेको हुन्छ सङ्गति। ठुलो ठुलो मान्छेहरूसँग बसेर गफ गरिरहेको हुन्छ, मसिनो बुढाबुढीहरू उनीहरू त्यस्तैहरूसँग लडेर खेलेर गरिराखेको हुन्छ। जवानहरू जवानसँगै सङ्गति गरिराखेको हुन्छ, बुढाहरू होइन बुढोहरूसँग सङ्गति गरेर अब त्यो पारा मिल्नेहरूसँग त गर्छ सङ्गति। अनि परमेश्वरले पनि आदमलाई चाहिँ आफू बराबरको किन बनाउनु भयो भन्दाखेरि त्यो मान्छेसँग चाहिँ उहाँले सङ्गति गर्न सकोस्, कम्युनिकेट गर्न सकोस्। उहाँलाई पनि एउटा साथी चाहियो, सङ्गति चाहियो। त्यसै कारण त्यो आधारमा त्यो उहाँले चाहिँ त्यो उद्देश्यमा चाहिँ आदमलाई परमेश्वरले सृष्टि गर्नुभएको। अनि अब उसलाई चाहिँ त्यो चाबी लाउने गुडिया जस्तो बनाएको भए त परमेश्वरलाई मन पर्थ्यो? झैँ चाबी लगाइदियो अनि दिउँसो भने हाल्लेलुया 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 भने 6 बजी चाबी सकेपछि यस्तो गरेको होइन। आदम त फेरि परमेश्वरले झ्यापिएका अब त्यस्तोसँग परमेश्वरले सङ्गति गर्नुहुन्थ्यो त होइन नि। अन्त फेरि आदमलाई जबरजस्ती यहाँ छ, यहाँ बस, अहिले दिन्छ हालेलुया भन् भन्दा हालेलुया, प्रेज द लर्ड भन्, हालेलुया प्रेज द लर्ड भनेर कतिचोटि होइन हामी छोराछोरीहरूलाई आइज यहाँ प्रार्थना गर भड्के अहिले भेट्छस् भने हाम्रो डरले चाहिँ आएर के गर्छ? प्रार्थना गर्छ। तर आफ्नो उसको खुसीले जबसम्म प्रार्थना गर्दैन तबसम्म त्यो मान्छेको कर्कापमा है त्यो हुँदैन होइन। हामी घर कताबाट थाकेर गलेर जान्छौँ, हाम्रो छोराछोरी कुद्दै बाबा आयो आमा आयो मिठाई ल्यायो भनेर मिठाई ल्यायो भनेर है आज कुद्दै आएको आएर हाम्रो होइन एकदम काखमा बसेको कति खुसी लाग्छ। नानी रमाउँदै आएर बाउलाई चट्टै समातेको, आमालाई अँगालो हालेको मनपर्छ कि पर्दैन? कि यहाँ छ अँगालो हाल
जहाँ भयो भने त्यस्तो बाउ आमा छोराछोरी डरले बाउ आमा दियो थरथर हाम्रो त पहिला त्यस्तै थियो बाउ आमाहरू। मेरो बाउ त्यस्तै थियो, बाउ भनेपछि ठिकै हुनु पर्थ्यो, सास पनि फेर्दैन थियो हाम्रो बाउ घरमा आएपछि, त्यस्तो डेन्जर थियो बुढो क्या त। तर बाउ आमाले छोराछोरीलाई त्यो सो इच्छाले आएर मानेको पुजेको, मतलब आएर आदर गरेको, आज्ञा पालन गरेको, छोराछोरीले खुसीले कामहरू गरेको होइन, छोराछोरीले गरेको त्यो बाउ आमालाई कति मनपर्छ। यस्तो गर डिमान्ड गरेर होइन, यो गर त्यो गर। हाम्रो त घरमा बाउले पुरा बिहानदेखि बेलुकैसम्मको ड्युटी लेखेर राखिदिन्थ्यो। त्यो जसले गरेको छैन 12 बेद भेटिहाल्थ्यो, गौरी बेद राखेको थियो घरमा, कसले गर्दैन बेलुका त ड्याङ्का दिइहाल्थ्यो हो। अन्त हामी त 12 बेद खान्छ, त्यो बाउको मायाले होइन, त्यो आमाको मायाले होइन, त्यसले 12 बेद लाउँछ भनेर मात्र हामीले के गर्थ्यौँ, पालन गर्थ्यौँ। त्यस्तो थियो। परमेश्वरले पनि आदमलाई त्यस्तो बनाउनु भएन। आदमले सो इच्छाले सङ्गति गरोस्, सो इच्छाले खोजोस्, सो इच्छाले परमेश्वरको आराधना गरोस्, सो इच्छाले परमेश्वरसँग सम्बन्ध राखोस् है। अन्त सो इच्छाले नै मेरो आज्ञा पालन गरोस् कि सो इच्छाले उल्लङ्घन गरोस्। त्यसै कारण परमेश्वरले भन्नुभयो तैँले जुन दिन खानेछस् भन्नुभयो। नखानु त भनेको छु मैले, तर तैँले खानेछस्। किनभने अब परमेश्वरले त आदमले फल खाइसकेर, आदमले पाप गरिसकेर बल्ल बल्ल डाँडामा बसेर सोचेर चाहिँ उद्धारको योजना बनाउनु भएको होइन नि त। त्योभन्दा पहिला पनि एउटालाई बनाउनु भएको थियो, त्यो चाहिँ फेल पनि हुने थिएन है। त्यसैले गर्दाखेरि रगतको कत्रो ठुलो महत्त्व छ। अनि रगत चाहिँ अब जोसुकैको रगत होइन, बोकाको रगत होइन, कोरलीको रगत होइन, कुखुरा बाख्राको रगत होइन, रगत चाहिँ यीशुको रगत। आमेन, हालेलुया। यीशुको रगतको बारेमा चाहिँ है आज केही कुराहरू म बताउन चाहन्छु। र त्यो एक्ज्याक्टली ब्लड कभिनेन्ट भन्ने सब्जेक्ट अरूले जसरी पढाउँछ कभिनेन्ट, त्यो पुरानो नियमबाट निकालेर है, त्यो त्यसरी होइन। तर मलाई जस्तो रगतको बारेमा प्रकाश छ त्यही प्रकारले चाहिँ म तपाईँहरूलाई बताउनेछु। अनि बिबिचमा है रगतको कुरा अनि उद्धार मुक्तिको कुरा है, रगत बिना चाहिँ असम्भव थियो भन्ने कुरामा चाहिँ बिबिचमा जस्तो धार्मिकताको कुराहरू, ख्रिस्टमा म को हुँ भन्ने कुराहरू, त्यसलाई पनि म बुझाउँदै जान्छु। ख्रिस्टमा म को हुँ भन्ने कुरा है हामीले बुझ्नुपर्छ र ख्रिस्टले हाम्रो लागि के गरिदिनु भयो है, किन चाहिँ रगत बगाउनु भयो, अनि त्यो रगत बगाउँदा के भयो, अनि हामी नयाँ सृष्टि कसरी भयौँ। दुईटा कुरा है, म ख्रिस्टमा को हुँ भन्ने कुरा र धार्मिकता भन्ने कुरालाई पनि म छुवाउँछु। हामी परमेश्वरको धार्मिकता भएका छौँ भनेर हामी भन्छौँ है। र धार्मिकता हुनु भनेको चाहिँ के हो फेरि होइन, हामी धार्मिकता भएका छौँ भनेर के हो धार्मिकता चाहिँ है, त्यो चाहिँ हामी रगतको बारेमा पढ्दै हामी छाउँदै लानेछौँ है। हुन्छ, र बिचमा म कन्टिन्यू जाँदिनँ, छोटो छोटो ब्रेक पनि हामी गर्दै जानेछौँ है। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई हामी महिमा र प्रशंसा दिन्छौँ। हामीलाई विशेष गरिकन प्रभु टिस्टाबाट यसरी सिलगढीबाट तपाईँले हामीलाई हिजोको दिन पत्रीलाई पुर्याउनु भयो। पत्रीबाट प्रभु परमेश्वर पिता हामी यहाँ आज यसरी प्रभु यो बाइबल स्कुलमा, यो तालिम केन्द्रमा हामी आइपुगेका छौँ र तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु परमेश्वर पिता। म पढाउनेलाई, बुझाउनेलाई अनि बुझ्नेलाई तपाईँले उनीहरूलाई त्यो साँच्चै नै प्रकाश पाउने हृदय दिनुहोस् भनेर प्रार्थना गर्छौँ। र बोलेको हरेक कुरा प्रभु परमेश्वर पिता तपाईँको वचनको एक एकवटा कुरा चाहिँ जीवित र क्रियाशील हुन सकेको होस् प्रभु, आत्मा र प्रभु त्यो जीवन हुन सकेको होस्, ताकि प्रभु त्यो एउटा कानले सुन्ने मात्र होइन तर त्यसलाई हृदय आत्माले बुझ्ने अनि आत्माबाट नै ती कुराहरू बुझेर प्रभु प्रत्येकको जीवनमा प्रभु त्यसले एउटा सामर्थ्यलो काम गर्न सकेको होस् भनेर म प्रार्थना गर्छु। र मलाई सहायता गर्नुहोस्, आज दिनभरि हामीलाई यो क्लासहरू लिनमा मद्दत र सहायता गर्नुहोस्, यीशु ख्रिस्टको नाममा आमेन।
हालेलुया। तपाईहरु रेडी हुनुहुन्छ? हुन्छ, थुप्रै कुराहरू हामी हेर्छौँ। हेर्दै जाँदाखेरि चाहिँ नम्बर 1 मा चाहिँ हामी हिब्रूको 9 को 7 मा पढ्नेछौँ। हिब्रूको 9 को 7 मा तपाईसँग बाइबल छ भने पढ्नु होला। हिब्रूको 9 को 7। त्यहाँ लेखेको छ, तर भित्रपट्टिको कोठामा भने प्रधान पुजारी मात्रै एक्लै वर्षमा एकैचोटि जान्छन्। भित्रपट्टिको कोठामा भने प्रधान पुजारी मात्रै एकै वर्षमा एकचोटि जान्छन्। सो पनि रगत नलगी होइन, त्यो रगत उनले आफ्नो निम्ति र मानिसहरूको पापको निम्ति चढाउँछन्। र यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ रगत नलगिकन होइन भनेको छ है। नट विदाउट ब्लड, रगत बिना चाहिँ केही पनि हुन सक्दैन थियो। अनि पुरानो नियमको तपाईँहरूले सायद है पढाइसक्नु भएन गुरुबाबुहरूले। ट्याबरनेकल भनेको के हो, तम्बु भनेको के हो तपाईँहरूलाई थाहा भएन? कसैले पढाउनु भयो? ट्याबरनेकल तम्बु पुरानो नियमको तम्बु चाहिँ कस्तो थियो? यहाँ ब्ल्याकबोर्ड छैन रहेछ है, ब्ल्याकबोर्डहरू भएको भए चाहिँ राम्रो हुन्थ्यो। छ होला ब्ल्याकबोर्डहरू? यसो आकार बनाएर नक्साले, आज शब्दले भन्दा पनि बढी नक्साले कुरा छिटो बुझ्छ नि है। आजकल त हामीले त्यो लामो घन्टा इतिहास भनिरहनु पर्दैन। भिडियो खिचेर टक भिडियो बनाएर सर गरेर देखाइदियो भनेदेखि त होइन 2 घन्टा लगाएर बताउने कुरा त के अरे 5 मिनटमा बुझिहाल्छ। अब हेरेर बुझ्छ क्या मान्छेले। अहिले जमाना टेक्निकल जमाना भएको छ। त्यो घुमाइ उहिलेको पाराले भनिरहनु त मान्छेले निदाउन सक्छ है, उसोको निदाएर हुन्छ। र पुरानो तम्बु चाहिँ होइन, तम्बुको चाहिँ 3 भाग हुन्थ्यो। पुरानो नियममा इजरायलीहरूले जहाँ गएर चाहिँ आराधना गर्थ्यो, बलि चढाउँथ्यो। त्यो चाहिँ 3 भागमा हुन्थ्यो। अनि सबैभन्दा अगाडिल्लो भाग चाहिँ त्यसलाई चाहिँ ढोका भनिन्थ्यो। भजन सङ्ग्रह 150मा हेऱ्यो भने भजन सङ्ग्रह 100 त्यहाँ हामी देख्छौँ। ढोकाभित्र पस होइन, धन्यवाद सहित प्रशंसाको साथमा। अनि त्यहाँबाट चोक, अन्त बाहिर चाहिँ ढोका भयो है। त्यो ढोकाबाट भित्र पसिसकेपछि चाहिँ चोक, कोर्टयार्ड भन्छ। अनि त्यहाँ त्यो कोर्टयार्डबाट चाहिँ अझै भित्र स्थान थियो। त्यो स्थान चाहिँ हो महापवित्र स्थान। यहाँ चाहिँ भनेको छ भित्रपट्टिको कोठामा भनेको छ क्या। अनि त्यो भित्रपट्टिको कोठा चाहिँ के हो भन्दाखेरि चाहिँ महापवित्र स्थान। अङ्ग्रेजीमा चाहिँ होली अफ द होलिस भनिन्छ है, महापवित्र स्थान। आउँदैछ ब्ल्याकबोर्ड? म अब त्यो कुरा बुझाउनुलाई त त्यो गर्नु पर्यो नि होइन। अब ब्ल्याकबोर्ड नलाइन्जेल म चिया खाँदै बसिरहन्छु, तपाईँहरू हेर्दै बस्नु।